त नानीहरु आज हामी ग्यासको व्यवहार भाग 8 है आज चाहिँ। हिजो मैले छोडेको भिडियो थियो 7 थियो जसमा चार्ल्स लव सामेल थियो। त आज चाहिँ भाग 8 यस अन्तर्गत चाहिँ चार्ल्सको नियमबाट परम शून्य ताप अर्थात् जसलाई एब्सोल्युट जिरो टेम्परेचर, केल्भिन शून्य ताप, केल्भिन जिरो टेम्परेचर वा यसैलाई परम ताप या एब्सोल्युट टेम्परेचर मात्रै पनि भनिन्छ। त यसबारे आज पढ्नु पर्दैछ। अब मैले जानकारी लिउँ कि परम शून्य ताप या परम ताप चाहिँ केलाई भन्छ। यही बारे जान्नको लागि सर्वप्रथम हामी यहाँ अलिकति स्केलबारे केही जानकारी लिनु आवश्यक छ। स्केल भन्नाले यो तापमापी यन्त्र, तापमानको स्केल। त यसमा दुईटा पहिला चाहिँ हामी अब यो सेल्सियस स्केलबाट चलौँ। माने यो अहिले हाम्रो जुन पाठ छ त्यो पाठ बुझ्यो होला नि। एब्सोल्युट जिरो टेम्परेचर अर्थात् परम शून्य ताप वा परम ताप बारे पढ्नु पर्दैछ। त परम ताप बारे पढ्नुको अघि हामीले यो तापमापी यन्त्र स्केल बारे अलिकति जानकारी लिनु आवश्यक छ। त त्यसमा मैले सर्वप्रथम तिमीलाई यो डिग्री सेल्सियस वाला स्केल देखाउँदै छु यहाँ। त यो सेल्सियस स्केल जसमा चाहिँ निम्न 0 डिग्री सेल्सियस यहाँ देख्दैछौ र उच्च 100 डिग्री सेल्सियस। अब निम्न र उच्च लोवर र अप्पर फिक्स पोइन्ट, निम्न निर्दिष्ट बिन्दु, उच्च निर्दिष्ट बिन्दु भन्नाले चाहिँ के बुझ्छ भन्दा यो 0 मा पानी कि हिउँमा परिणत हुन्छ या हिउँ पानीमा परिणत हुने त्यो खालको चिसो। 100 डिग्री सेल्सियस भनेको जसमा चाहिँ पानी तरल वाष्पमा द्रुत गतिमा, त्यसै त वाष्पमा अरू नर्मल टेम्परेचरमा पनि वाष्प बनिरहेको हुन्छ, तर यो 100 डिग्री सेल्सियसमा चाहिँ द्रुत गतिमा भन्छ, माने एकदम स्पिडमा वाष्पमा परिणत हुन्छ अरे यो हाइएस्ट तातो। त यो भयो। अब यदि यो सेल्सियस स्केल जो छ हाम्रो यसलाई चाहिँ अब तलतिर लैजाउँ त 0 देखि तल के आउँछ माने जस्तै अब 4 3 2 1 0 भयो। अब अझै माने यो चिसो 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 हुँदै आएको नि त 0 भयो। 0 देखि अझै तल आयो भने के हुन्छ -1 -2 यसो गर्दै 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 अब यता सबै माइनस वाला पोइन्टमा आयो गर्दै एउटा -273 डिग्री सेल्सियस। वास्तवमा यस्तो चिसो हुँदैन, यहाँ हामी कल्पना मात्रै गर्दैछौँ। कल्पना गर तिमीहरू, यदि यो हामीलाई दिएको स्केल चाहिँ 0 देखि -1 -2 गर्दै माने यस्तो खालको चिसो पनि देखाउन सक्ने भए भन्ने खालकोमा कल्पना गरेर यो -273 डिग्री सेल्सियससम्म यसलाई कल्पना गर, बुझ। र यो कस्तो चिसो होला, कल्पनादेखि बाहिरको चिसो, जसमा कुनै प्राणी वनस्पति केही पनि बाँच्नै सक्दैन। यो सोचेकोदेखि परको चिसो हो यो। त यस्तो चिसो जो -273 डिग्री सेल्सियस यदि हाम्रो सेल्सियस स्केलमा भएको भए त यस्तो चिसोलाई चाहिँ अब शून्य मानेर, यता अर्को स्केल हेर है, फेरि यहाँ ठुलो स्केल बनाउनेवाला छौँ, यसलाई सपोज गरेर यसलाई मानेर त सेल्सियस स्केलमा भएको यो काल्पनिक -273 यस्तो भएको भए त यस्तो चिसोलाई चाहिँ यहाँ के मान्दैछ शून्य मानेर र सेल्सियस स्केलमा जुन डिभिजन गरिएको छ यसमा डिभिजन हुन्छ नि त 1 डिग्री 2 डिग्री 3 डिग्री जुन चाहिँ दागी हुन्छ यही डिभिजन भनेको, यही भाग गरेको। त यहाँ जतिको मोटा पातला भाग गरिएको छ ठिक त्यस्तै यसमा पनि भाग राखेर अनि तिमीहरूले निर्माण गरिएको आधार चाहिँ के भयो सेल्सियस स्केलको -273 डिग्री सेल्सियस यस्तो खालको चिसोलाई चाहिँ यो बनाउँदै गरेको स्केलमा चाहिँ 0 मानेर र यहीँकै बराबरी भाग त्यस्तै भाग यहाँ पनि काटेर जो स्केल हामी निर्माण गर्यौँ बनायौँ यही स्केललाई चाहिँ के भनिन्छ केल्भिन स्केल। केल्भिन स्केल यहाँ लेखिदिएको छ, केल्भिन स्केल या एब्सोल्युट स्केल या परम ताप स्केल यसलाई भनिन्छ, यो स्केललाई चाहिँ भनिन्छ। अब यो स्केल यो भन्दा बृहत स्केल हो, तर यसैको आधारमा बनिएको स्केल यो केल्भिन स्केल यसको नाम भयो है, यो बहुत ठुलो स्केल भयो। त केल्भिन स्केलमा 0 भन्यो भने चाहिँ के भन्नुपर्छ यसलाई हाम्रो यताको हिसाबले कतिको चिसो सम्झिनुपर्छ, बाफ्रे यो त -273 डिग्री सेल्सियस, यो त कल्पनादेखि बाहिरको चिसो यस्तो खालको पो रहेछ त यसको त 0 डिग्री के अरे 0 यसरी सम्झिनुपर्छ। अब जसरी हामी सेल्सियस स्केलमा यसको एकाङ्क
डिग्री सेल्सियस गरेर चलाउँछौँ। उसै गरी यो स्केलमा अब यसलाई केल्भिन पनि भनिन्छ, यसलाई एब्सोल्युट पनि भनिन्छ नि त। त्यसले गर्दा केल्भिनको भाषामा चलाउने हो भने चाहिँ के चलाउनु त, यहाँ ओके होइन, यो 0 केल्भिन भनेको, यो 0 के। अब एब्सोल्युटको भाषामा चलाउने हो भने चाहिँ यो 0 डिग्री एब्सोल्युट भन्नु पर्यो यसलाई। त एब्सोल्युटको भाषामा चाहिँ डिग्री चलाउन सक्छौ तिमीहरू, तर केल्भिनको भाषामा डिग्री चलाउनु मिल्दैन अरे। बुझ्यौ कुरा? त यो भयो तिमीहरूको स्केलबारे जानकारी। सेल्सियस र यसमा केल्भिन स्केलबारे केही तिमीहरूलाई भन्न खोजेँ। त यसको अब केल्भिनको चाहिँ लोवर कति भयो 0, अप्पर कति भयो 373। यसको त यो त काल्पनिक मात्रै गरिएको। सेल्सियस स्केलमा निम्न कति भयो 0, अप्पर 100। पानी जम्ने, पानी उम्लिने। बुझ्यो कुरा? अब अर्को यसमा थप अझै तिमीहरूलाई अलिकति बताइ पनि राखौँ। त यो स्केलबाट यो स्केलमा चाहिँ कसरी आउनु त? सपोज यो स्केलमा सपोज 5 डिग्री सेल्सियस छ अरे। यो सेल्सियस स्केलमा नाप कति छ यसको? 5 डिग्री सेल्सियस छ भने त यसलाई यसमा के अरे केल्भिनमा बनाऊ भन्यो भने यो त ठुलो स्केल हो नि त। त यसमा आउनु पर्दा चाहिँ प्लस 273 गरेर तिमीहरू यता आउनु। बुझ्यो अहिले? त 273 जोड्दा कति हुन्छ? 278 हुन्छ। त 278 चाहिँ यतापट्टि के भन्नु पर्यो? 278 के भन्नु पर्यो, या 278 डिग्री एब्सोल्युट भन्नु पर्यो। बुझ्यो कुरा? त यहाँ स्केलमा कुनै पनि मान दिएको छ, सेल्सियस स्केलमा दिएको कुनै पनि मान छ भने या प्लसवाला होस् या माइनसवाला होस्, तिमीहरूले प्लस 273 गरेर अनि यहाँ ठुलो घरमा आउनु। अब उसै गरी ठुलो घरबाट सानोमा जाँदा भन्नाले अब यहाँ दिएको कुनै तिमीहरूलाई मान छ, सपोज 273 केल्भिन यहाँ दिएको छ, यो स्केलमा दिएको छ। त यसलाई चाहिँ अब हामीले यता सेल्सियस स्केल बनाऊ, सेल्सियस स्केलपट्टि आऊ भन्यो भने चाहिँ के गर्ने त? ठुलो घरबाट सानोमा आउँदाखेरि अलिकति घटेर जानु पर्यो। कति घट्ने भन्दा अघि जुन चाहिँ जोड्नु भनेको थियो त्यही नै यता निकाल्दै राखेर आउने यता। त यसमा निकाल्दै 273 त कति भयो? 0 भयो। त 273 जो यहाँ मान थियो, त्यो 273 यहाँ मान जो थियो त्यसमा चाहिँ अब हामी यतापट्टि सेल्सियसमा जानुपर्दा चाहिँ के गर्नु भन्दा के भने मैले 273 घटाइवरी जाऊ, घटाउँदा के 0 भयो भनेपछि 0 डिग्री, यतापट्टि आउँदा यो 0 डिग्री सेल्सियस अर्थात् यहाँ आइपुगेछ। त सार सेल्सियस स्केलबाट केल्भिनमा जाँदा 273 प्लस गरेर जानु, केल्भिनबाट सेल्सियसमा आउँदाखेरि 273 घटाएर आउनु यता। सकेको कुरा। त यो एउटा जानकारी तिमीहरूलाई भयो। अब आउँ हामी परम शून्य ताप बारे चर्चा। त यसको लागि अब पाठ सुरु गर्नुपर्दा अब चाहिँ असलमा सुरु हुन लाग्यो। त यो परम शून्य ताप जान्नको लागि चाहिँ अब चार्ल्स लौ जान्नु आवश्यक छ। जुन चार्ल्स लौ मैले अघि पनि भने, यो भिडियोभन्दा अघिल्लो भिडियो, हिजोको भिडियो, त्यो पाठ ग्यासको व्यवहार भाग 7 मा पाइन्छ चार्ल्सको नियम। अब त्यो तिमीहरूले पढ्नु, त्यो पठाइदिएको छ तिमीहरूलाई, त्यसमा पढ्नु। र त्यसमा चार्ल्सको नियमबारे सबै थाहा पाइन्छ। चार्ल्सको नियममा के छ? स्थिर प्रेसरमा, यहाँ लेखि पनि दिएको छु फेरि, प्रेसर स्थिर छ, मास पनि स्थिर छ, अर्थात् निश्चित मास लिएको छ, दबाव पनि स्थिर छ। त्यति बेला त 0 डिग्रीमा यदि कुनै ग्यास VO आयतन लिएर बसेको छ भने त चार्ल्स नियम अनुसार चाहिँ अब तातो 1 डिग्री बढाउँदा भन्नाले 1 डिग्री 0 देखि 1 डिग्री बढाउनुको मतलब क्या हो? 1 डिग्री भयो। त 1 डिग्री हुँदाखेरि चाहिँ यो आयतनमा चाहिँ के हेरफेर हुन्छ भन्दा 1 डिग्री तातो बढाउँदा 0 डिग्रीमा जो आयतन छ यसैको 1/273 भाग भने क्या? VO को 1/273 भाग कति हुँदो रहेछ? यति हुँदो रहेछ। हिजो पनि यो देखाइसकेको छु मैले। त यति चाहिँ थपिन्छ कति बेला? 1 डिग्री बढ्दा। त 2 डिग्री बढ्यो भने के हुन्छ? यसैको 2/273 थपिन्छ। 3 डिग्री बढ्यो भने VO 3/273 थपिन्छ। यसरी थपिँदै जान्छ ताप बढ्दाखेरि।
यदि घट्यो भने चाहिँ के हुन्छ फेरि घट्यो भने त्यसरी नै यो ओरिजिनल जुन चाहिँ छ भी हो यसको 1/273 जो यो भाग छ यो घट्दै जान्छ। -1 डिग्री भयो भने 1 भाग घट्छ, -2 डिग्रीमा छ भने 2 भाग घट्छ, त्यसरी घट्दै जान्छ। त यसको बारे हिजो राम्रो तिमीहरूलाई बताइदिएको छ र त्यसैलाई अब अघि बढाउँ। त यो 1 डिग्री तापमान बढेको बेलाको अवस्था बताइदिएँ मैले। उसै गरी यदि 0 मा त ठिकै थियो यत्रो थियो, अब 1 डिग्री घटाइस् भने अर्थात् -1 डिग्री गर्दा चाहिँ के हुन्छ यहाँ भन्दा यसको 0 मा भएको जो आयतन थियो त्यो आयतनमा यही आयतनको 1/273 भाग घट्छ। त यो सानो स्लेब 1/273 भनेको के हो यसको? यसैलाई 273 स्लाइस काट, मसिनो टुक्रा पारेर काट, बराबरीको टुक्रा र एक टुक्रा लिनु भनेको। त एक टुक्रा लिँदाखेरि मैले यहाँ यो रूपमा देखाइदिएको छ। त एक टुक्रा यहाँ घट्यो भनेपछि अहिलेको आयतन कति भयो? -1 डिग्रीमा यो यति मात्रै पो भयो त, यो हट्यो भने सानो भयो। अघि यत्रो थियो भने अहिले 1 डिग्री तातो कम्ती गर्दा आयतन घट्यो, सानो भयो। कति सानो भयो भन्दा यो जो ओरिजिनल आयतन छ यसकै 1/273 भयो। त 2 डिग्री घट्यो भने 2/273 घट्छ, अझै एक स्लेब अझै घट्दै जान्छ, झन् सानो हुन्छ। त यो चार्ल्सको नियमले हामीलाई बताएको थियो हिजो योभन्दा अघिल्लो पाठमा। त अहिले अब त्यही -1 डिग्रीमा सपोज यो आयतन कति मानेको थियौँ हामीले? v-1। त v-1 भनेको यो आयतन। त यो आयतन चाहिँ कसरी पाए? डल्लैबाट भनेको VO बाट डल्लैबाट के घट्यो? यो एक पार्ट अर्थात् VO को 1/273 यो सानो टुक्रा घट्यो नि त, भनेपछि यति मात्रै भयो। त यो V1 जो -1 डिग्रीमा v-1 जो आयतन हामी भन्दैछौँ त्यो v-1 आयतन चाहिँ के हो? यो डल्लैबाट अर्थात् VO भनेको यो डल्लै हो, डल्लैबाट यो 1/273 भाग भनेको सानो पिस हरायो, यति मात्रै बाँच्यो, यो माइनस भयो। त त्यही कुरा हामीले यहाँ लेख्यौँ। त v-1 मा यो कति बेलाको आयतन? -1 डिग्री तातो हुँदाको आयतन यो। त -1 डिग्री तातो हुँदाको आयतन यो जो v-1 छ यो चाहिँ के हो त भन्दा एक्सप्लेन गरेर हामीले यहाँ हेर्दाखेरि यो डल्लैबाट यो पिस अर्थात् 1/273 वाला घटाएको पो रहेछ त। त त्यही कुरा त यहाँ लेख्दैछौँ हामी। त डल्लैबाट त्यही यसकै 1/273 डल्लैबाट यसकै 1/273 भनेको VO 1/273 यो घट्यो। घटेपछि यसलाई फेरि VO बाहिर निकाल्यौँ र सल्भ गरेर यो रूपमा हामीले लेख्यौँ। यो चाहिँ -1 डिग्रीमा हुँदाखेरिको आयतन यस्तो है भनेको। त यही सखेराले अब यदि -2 डिग्री भयो भने यस्तै यहाँ 2 भाग घट्छ, फेरि यो रूप भयो। उसै गरी -3, -4, -5 गर्दै गर्दै -273 डिग्रीको पालीमा आयो भने जो अघि मैले त्यहाँ स्केलमा अघि देखाएन तिमीहरूलाई यहाँ, त -273 डिग्री यदि त्यस्तो चाहिँ चिसो हामीले दिन सक्यौँ भने त्यति बेला यो आयतन चाहिँ कस्तो हुन्छ भन्दा VO त 273 बटे 273 भाग घट्छ फेरि। त घटेपछि हिसाबी तौरमा चाहिँ के पायौँ? अब VO कमन लिँदाखेरि यस्तो पायौँ। अब यसमा 273 त काट्यो नि त, त यहाँ बाँच्यो 1। त 1 घटाउ 1 0 भयो। 0 मल्टिप्लाइड बाई एनिथिङ, यो कोहीसँग पनि गुणा गर्दा के हुन्छ? त्यो 0 हुन्छ। त यो 0 आयतन माने यो कतिमा? -273 डिग्री सेल्सियसमा, -273 डिग्री सेल्सियसमा भएको आयतन हो नि त, यसको सङ्केत हो नि त यो। त यसको मान चाहिँ कति पायौँ अहिले हामीले भन्दा त 0 पो पायौँ। 0 भनेको क्या हो? केही पनि होइन, हरायो भनेको। त यो गणितीय रूपले पाएको कुरा भयो यो चाहिँ कि -273 डिग्री सेल्सियस चिसो या त्यसैलाई तातो पनि भन्दा पनि मिल्यो, कम्ती तातो। त यतिको टेम्परेचरमा चाहिँ ग्यास खोज्यो भने के हुन्छ? म्याथमेटिकली हिसाब गर्दै ल्याउँदा ग्यास चाहिँ के हुँदो रहेछ? हराउँदो रहेछ। ग्यासको आयतन कस्तो हुँदो रहेछ? 0 हुँदो रहेछ। भनेको यो ग्यासको आयतन गणितीय रूपले म्याथमेटिकली यो 0 बनाउने
यो तापमान जुन चाहिँ छ यसैलाई हामी के भन्छौँ? यसैलाई हामी परमशून्य ताप भनेको है। केही बुझ्यौ? अब यो हिजो चार्ल्स नियमसँग सम्बन्धित छ। अघिल्लो पाठमा जुन चाहिँ मैले चार्ल्सको नियम पढाएँ यो के अरे भाग 7 मा त्यो पनि राम्ररी हेर। त्यसपछि यो कन्टिन्युएसन त्यसको यहाँ सजिलो पर्छ। अनि त्यो हिसाबमा चाहिँ हामीले थाहा पायौँ कि यो -273 डिग्री सेल्सियसमा त आयतन त 0 पो निक्ल्यो त। आयतन त 0 पो आयो त। यो त आयतन निक्लिँदैछ नि त यिनीहरू सबै। आयतन 0 पो आयो त। भनेपछि यो -273 डिग्री सेल्सियस यो तापमान यो पो रहेछ त डेन्जर त। त यो तापमानमा चाहिँ यतिको तापमानमा चाहिँ कुनै ग्यासको आयतन 0 हुनु भनेको त यो त ग्यास समाप्त हुनु हो। त्यसो भए यो यस्तो खालको तापमानलाई चाहिँ हामी के भन्छौँ? परमशून्य ताप भन्छौँ। त यो परमशून्य ताप भनेको चाहिँ के? कि त्यो तापक्रम जसमा कुनै पनि ग्यासको आयतन गणितीय रूपले 0 हुन्छ त्यस्तो तापमानलाई चाहिँ परमशून्य ताप भनिन्छ। अब यो परमशून्य तापको मान चाहिँ कति हुन्छ भन्यो भने मान त्यही त -273 डिग्री सेल्सियस भनिदिने। बुझ्यो? त जस्तो प्रकारले सोध्छ त्यही किसिमले रिप्लाई गर्ने। अच्छा, अब यो त भयो हिसाबी तौरमा 0 हुन्छ भनेको अब केही पनि छैन हरायो ग्यास नै भन्ने खालको कुरा यहाँ बुझियो। तर वास्तवमा चाहिँ के कुरा अरे भन्दा व्यवहारमा चाहिँ यो त हिसाबले यस्तो बताइदियो नि कि -273 डिग्री यस्तो खालको चिसो पायो भने मात्रै 0 माने ग्यास हराउँदो रहेछ। यो त हिसाबले बताउँदैछ। तर वास्तवमा चाहिँ के हुन्छ अरे भन्दा यो -273 डिग्री यहाँ -273 डिग्री यहाँ पुग्नु अघि नै खासमा ग्यास अल्पिसकेको हुन्छ अरे। अर्थात् ग्यासको अवस्थामा हुँदैन। त ग्यासको अवस्थामा नभई चाहिँ केमा हुन्छ भन्दा कि यो तरल कि ठोस अवस्थामा पुगिसकेको हुन्छ। त तरल अवस्थामा पुग्यो भने त ग्यासको आयतन हरायो नि त। या ठोस अवस्था माने अवस्थै बदलियो नि त। हामी त ग्यास लिएर चल्दैछौँ नि त अन्त। त्यसकारणले गर्दा 0 हुन्छ भन्नुको मतलब चाहिँ ग्यास माने पूर्ण रूपले माने ग्यासको अस्तित्वै हरायो त्यस्तो कुरा होइन। किनभने यो पदार्थ हो। त्यसले गर्दा पदार्थ 3-4 अवस्थामा बस्छ। त एक अवस्थादेखि अर्को अवस्थामा त्यसलाई तापमान या प्रेसर कुनैको पनि असरले गर्दा त्यसले अवस्था चेन्ज गर्न सक्छ। त अवस्था चेन्ज पो गरेको त त्यसले ग्यासको रूप फर्म पो हरायो त। तर त्यो पदार्थ नै हराएको छैन नि त। तसर्थ त्यसको मतलब चाहिँ के भयो कि यो -273 डिग्री सेल्सियसमा गणितीय रूपमा ग्यासको आयतन 0 भए तापनि यसको मतलब ग्यासको अस्तित्व अर्थात् पदार्थको ग्यासलाई बनाउने पदार्थको अस्तित्व हराएको छैन। अर्थात् -273 डिग्री सेल्सियस आउनुभन्दा पहिल्यै ग्यास अवस्था चाहिँ शेष भएको हो। या त तरल या त ठोस अवस्थामा यो कन्भर्ट भयो। त्यसको अर्थ त्यही हो। त त्यसको लागि चाहिँ अब भन्नु पर्यो त्यसो भए गणितीय रूपमा चाहिँ अब भन्नु पर्दाखेरि अब हामीले त अब अन्दाजको भरमा भन्दा अब हिसाबको जुन चाहिँ फर्मुला छ त्यसलाई नै पक्रिनु पर्यो। त्यसको लागि चाहिँ अब यहाँ लेख्दैछु ग्यासको लागि चाहिँ भने ग्यास कुनै वस्तु पनि ग्यासको अवस्थामा रहिरहनुको लागि त्यो ग्यास कन्भर्ट भएर तरल या ठोस भएको त्यतापट्टि हामी जाँदैनौँ। ग्यास चाहिँ ग्यासको अवस्थामा हुनुको लागि चाहिँ गणितीय तौरमा चाहिँ त्यसको अन्तिम सिमाना चाहिँ कति हो त? त्यसको लास्ट डिमार्केसन अन्तिम त्यो चाहिँ -273 डिग्री सेल्सियस हो भनेको हो त। अर्थात् यो भन्दा पहिल्यै नै ग्यास त अल्पिन्छ नि हराइसकेको हुन्छ तरल या ठोसमा गइसकेको हुन्छ। तर म्याथमेटिकली भन्नुपर्दा चाहिँ हामीले के भन्नुपर्छ कि ग्यासको लागि चाहिँ एकदम लास्ट ग्यासको रूपमा रहनुको लागि चाहिँ लास्ट टेम्परेचर चाहिँ -273 डिग्री सेल्सियस नै यसैलाई नै मानेर चल्नु पर्यो। बुझ्यो? त यो भयो तिमीहरूलाई के अरे परमशून्य तापको कुरा। अब यो परमशून्य तापसँग सम्बन्धित परिभाषा एउटा छ। परमशून्य ताप केलाई भन्छ अघि मैले बताइसकेँ त्यो कुरा। त्यसपछि यसको मान कति हुन्छ त्यो पनि तिमीहरूलाई मैले बताइसकेँ। र यस प्रकार यसको तयारीमा बस्नु। आशा छ अवश्य बुझ्यौ होला। धन्यवाद।